रविन्द्र अधिकारीले कुनै भ्रष्टाचार गरेको छैन भने टेप काण्ड अगाडि आयो गोकुल बास्कोटाको उहाँ चाहिँ महान नेता हो उहाँलाई फसाइयो भने उहाँले डिफेन्स गर्नु छ धरहरा बनाएका छन् त्यो त्यसै भन्नु पर्छ नेपाली जनताले पैसा दिइरहेको छ ठुल्ठुला बाटो मर्मत गरेका छन् त्यो पनि काम हो यत्रो 5 वर्ष भइसक्यो म त 1.5 वर्षमा बनाइदिन्छु त्यो धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत फेरि लिनुपर्ने हुन्छ त्यो विश्वासको मत लिन सकेन भने मात्र प्रतिनिधि सभाको नयाँ निर्वाचनमा जानुपर्छ यसरी निर्वाचन आयोगमा नेकपा एमाले भन्ने एउटा चाहिँ कसैले गएर अलरेडी दर्ता गरेर राखेको छ त्यही चुनाव कथन कदाजी भइहाल्यो भने राजतन्त्र फर्काएर एकल खस राज्य एकल हिन्दू राज्य बनाउने रणनीतिमा गएको हो र सके यसले पनि थामेन भने नेपाललाई कोल्याप्स गरेर भारतको एउटा प्रान्त बनाउने हो संवैधानिक रूपले कानुनी रूपले उहाँ बहुमतको प्रधानमन्त्री हो तर उहाँ लिम्ठिङ एक दुईजना मात्र हुन्छ जति छ नि 2-4 जना भ्रष्टाचारी प्रवक्ताको रूपमा त्यो एउटा के थापा निस्किन्छ अनि त्यहाँदेखि राजनीतिक सल्लाहकारको रूपमा त्यो चाहिँ के अरे 70 करोडको टेपवाला मुवाला गोकुल बास्कोटा है देशबाट धरती मातालाई लुटेर कहिले नअघाउने यी झुण्डहरू उहाँ नेपाली जनता र नेपाली जनताको प्रतिनिधिहरूबाट भाग्दै हुनुहुन्छ उहाँले मनपरी गर्न पाउनु भएन। नमस्कार हजुर, म राजु लामा मङ्गोल एन्ड हाट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, गएको 2 दिन अगाडि पुसको 5 गते मात्रै माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद यानि कि प्रतिनिधि सभाको विघटनको लागि सिफारिस गर्नुभएको थियो र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले त्यसलाई स्वीकृति दिइसक्नु भएको छ र अबको राजनीतिक बाटो कतातिर जान्छ र एकदमै देश अन्यलमा फसिरहेको छ। यो विषयमा हामी विशेष गरी केन्द्रित रहेर कतिको संवैधानिक थियो या थिएन यो विषयमा हामी केन्द्रित रहेर संवाद गर्न लागिरहेका छौँ। यतिखेर हामीमाझ पूर्व एसएसपी एवं अधिवक्ता किवाङ हाङ राईज्यू हुनुहुन्छ। म सरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? के आराम भन्ने, देश बर्बाद छ अनि यस्तोमा आराम हुन्छ? अनि तपाईँ चाहिँ देश जलिरहेछ, म जलिरहेछु, मेरो भावना जलिरहेछ। यस्तो बेला पनि सन्चो हुन सकिने अवस्था हो र? मानसिक रूपमा बिरामी हुनुहुन्छ? मानसिक रूपमा होइन, चेतनाको रूपमा नेपालीको लागि म चिन्तित छु। ओके, ठिक छ। अत्यन्तै दुःखद यो संसद विघटन भएको छ, यसलाई कसरी लिनु भएको छ हजुरले? यो मैले यहाँकै सञ्चार माध्यम या त अरू माध्यमहरूबाट मैले पहिले पनि भनिसकेको कुरा हो कि वर्तमान सम्माननीय प्रधानमन्त्रीले सत्ता चाहिँ आफ्नो पार्टीकोलाई बुझाउँदैन, पूर्व राजालाई बुझाउँछ, नभए इन्डियालाई बुझाउँछ भनेको छु र अब त्यो लाइनमा गइराखेको छ। भनेपछि अब पूर्व राजा ज्ञानेन्द्रज्यूलाई बुझाउँदै हुनुहुन्छ? त्यो लाइनमा गइसक्यो। किनभने केपी शर्मा ओली नेकपा एमालेको त्यो नेता हो जसले महेन्द्र पतलाई कन्टिन्युटी दिन चाहनुभयो है। उहाँहरूको कम्युनिस्ट पार्टीको उत्थान भनेको सर्वहारा वर्गको, किसान मजदुरहरूको हक हितको, ह्याप्सनेटहरूको उठान त्यो त बहाना मात्र थियो है। तपाईँ पोखराको चाहिँ के अरे नेकपा एमालेको अधिवेशन हेर्नुहोस्, त्यो पोखराको अधिवेशनले पारित गरेको नेकपा एमालेको नीति पछिबाट सर्लक्क फर्के मोस्ट पपुलर भोट पाएका उपाध्यक्ष अशोक कुमार राईलाई त्यो पार्टीमा टिक्न दिइएन हैन। र हिजो जनयुद्ध भइरहेको बेला, हिजो जनआन्दोलन भएर यता 7 दलीय गठबन्धन र विद्रोही पार्टी नेकपा माओवादी को बीचमा 8 बुँदे 12 बुँदे
सहमति हुँदै गर्दाखेरि पनि केपी ओलीको भाषण तपाईँले बिर्सिनुहुन्न। त्यसपछिका कुराहरू पनि बैलगाडाबाट संहितालाई उहाँले बैलगाडाको संज्ञा दिनुभएको छ होइन। पटक पटक उहाँले पहिचानको विरोध गर्नु भएको छ। नेपाल जस्तो बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देशमा यो अहिलेको होइन, नेपालको उत्पत्तिदेखिको हो। त्यो विषयमा उहाँले कहिले पनि बहुजातीय अस्तित्व स्वीकार्नु भएन र संविधानमा भएको समावेशी समानुपातिक समावेशी नीतिलाई कुल्चेर लोकसेवा आयोगको अध्यक्ष उमेश मैनालीलाई त्यहाँ दोस्रो कोट पर्व रचाउनु भयो। 2076 साल जेठ 15 गतेको विज्ञापन तपाईँ पल्टाएर हेर्नुहोस्। त्यहाँ अधिकृतहरूको एउटा राष्ट्रिय बास्केटमा दरबन्दी राखेर त्यसमा चाहिँ समावेशीको कोटा निर्धारण गरिनुपर्नेमा गाउँपालिका नगरपालिकाकै कोटामा राखेर चाहिँ के अरे विज्ञापन निकालेर समावेशी नीति कोल्याप्स गर्नुभयो। जबकि सुब्बाहरूको खरिदार लेभलसम्मको अञ्चलको बास्केटमा सुब्बाहरूको नायब सुब्बाहरूको क्षेत्रको बास्केटमा राखेर त्यहाँ पद निर्धारण गरिएको छ भने अधिकृत लेभलको जुन लोकसेवाको विज्ञापन हो होइन, कोही तोप्केगोला गाउँपालिकामा छन्, कोही किबाथाङका भोटखोला गाउँपालिकाको दरबन्दीमा राखेर के गर्दैछ लोकसेवा आयोगले मलाई थाहा छैन। तर भोटखोलाको दरबन्दीमा फर्म भरेको अधिकृतले आजीवन त्यही ठाउँमा बस्नुपर्ने हुन्छ भनेपछि यसरी एकल नस्लीय एकल जातीय राज्य बनाउने जुन राजा महेन्द्रको कदम थियो त्यसको कदम कदममा हिँडेका तत्कालीन राजा महेन्द्रका झर्केलो छोरा धर्मपुत्र भन्छु म यो के भन्छ केपी शर्मा ओली। त्यसले गर्दा यो अब दुर्भाग्यवश गणतन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री बन्न पुगे गणतन्त्र विरोधी मान्छे केपी ओली गणतन्त्रको विरोधी मान्छे, संहिताको विरोधी मान्छे। त्यो त हिजो विरोध गर्नुभएको थियो, आज त उहाँकै पालामा संहिता चाहिँ लागू भएको छ नि त सर। विभिन्न ठाउँ संविधान लागू भयो, संविधान कहाँ कार्यान्वयन गरेको छ? संविधान कहाँ कार्यान्वयन गरेको छ? संविधानको धारा 283 285 पल्टाएर हेर्नुहोस् कुन चाहिँ नियुक्तिमा समावेशी नीति लागू भएको छ होइन। भनेपछि यस प्रकारले गणतन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री नै गणतन्त्र विरोधी भए होइन। उहाँ एकल नस्लवादी सोचका महासामन्त के भन्छ नि अहिले एकल नस्लीयवादको चाहिँ के अरे नेपालमा बहुचर्चित के अरे टर्मिनोलोजी छ नि, आफै मात्र खाने आफै मात्र लाउने अरू बाँकी सबलाई मरुन भन्ने खालको चाहिँ एउटा नीति छ नि, बहुचर्चित नीति, त्यसैको नाइके हुनु नि। त्यसले गर्दाखेरि यो लाइनमा अब केपी शर्मा ओलीको लाइन भनेको क्रमिक रूपले हिन्दू राष्ट्र राजतन्त्र फर्काएर एकल खस राज्य एकल हिन्दू राज्य बनाउने रणनीतिमा गएको हो र सके यसले पनि थामेन भने नेपाललाई कोल्याप्स गरेर भारतको एउटा प्रान्त बनाउने हो, सिक्किमीकरण गर्ने तपाईहरुको भनाइ छ एउटा प्रान्त भारतको। अब यो ठ्याक्कै उहाँहरूले दाबी गरिरहना छ जुन चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लाइनकोले दाबी गरिरहना छ यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, यो कुनै पनि संविधान विपरीत यो कदम होइन भनेर चाहिँ यो जुन संसद विघटनलाई भनिराख्नु भएको छ। तपाईँ एकजना चाहिँ वरिष्ठ एउटा अधिवक्ता भएको नाताले संविधानको कुन धारामा चाहिँ छ यो संसद विघटन पाउने प्रधानमन्त्रीज्यूको अधिकार छ या छैन? अब तपाईले वरिष्ठ भन्नुभयो, कानुनत म वरिष्ठ अधिवक्ता होइन, अधिवक्ता मात्र हो है, अधिवक्ताको नाताले
भनेपछि अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गर्नुहुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस युनिभर्सल रूपले अप्लाई हुँदैन। बेलायतमा जे अप्लाई छ नेपालमा अप्लाई यो त्यही हुन्छ। भारतमा जे अप्लाई भएको छ नेपालमा त्यही हुन्छ। 47 सालको संविधानमा जे अप्लाई भयो अहिलेको 72 सालको संविधानमा त्यो अप्लाई हुन्छ भन्ने कुरा लागू हुँदैन है। नेपालको प्र्याक्टिस अनुसार वर्तमान संविधान बनेको छ। नेपालको राजनीतिक हिजोको आन्दोलन पृष्ठभूमिमा यो संविधान एउटा सम्झौताको दस्तावेज हो। हिजोका जनक्रान्तिहरू, हिजोका आन्दोलनहरू, हिजोका निरङ्कुशताको चाहिँ दमनको शिकारमा पुगेका नेपाली जनताको चाहिँ के नायकहरूले बनाएको दस्तावेज हो। र हिजो जननिर्वाचित बहुमत प्राप्त प्रधानमन्त्रीले, अल्पमत प्राप्त प्रधानमन्त्रीले, कोलिसन गभर्नमेन्टको प्रधानमन्त्रीले संविधान दुरुपयोग गर्यो, लोकतन्त्रको दुरुपयोग गर्यो, मोनोपोली गर्यो। त्यसले गर्दाखेरि वर्तमान संविधान त्यो पृष्ठभूमिमा प्रधानमन्त्री संविधानमा वैकल्पिक सरकार भएसम्म प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, गर्न मिल्दैन भन्ने अहिलेको हाम्रो संरचना हो। त्यसले गर्दाखेरि संविधानको धारा 6 को 1 मा बहुमत प्राप्त प्रधानमन्त्री के अरे बहुमत प्राप्त दलको संसदीय नेता प्रधानमन्त्री हुन्छ। उहाँ धारा 76 1 को प्रधानमन्त्री हो। त्यसपछि धारा 2 मा 2 वा 2 भन्दा बढी पार्टी मिलेर कोलिसन गभर्नमेन्टको प्रधानमन्त्री हुन्छ। धारा 3 मा कोलिसन गभर्नमेन्ट 2 वा 2 भन्दा बढीको सरकार गठन भयो हुन सकेन भने संसदको सबैभन्दा ठूलो पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र 1 महिनाभित्र बहुमत प्राप्त गर्ने र उपधारा 4 बमोजिम विश्वासको मत लिने। त्यो पनि भएन भने संविधानको 76 को उपधारा 5 बमोजिम कुनै प्रतिनिधि सभाको कुनै माननीयले मसँग सरकार चलाउने बहुमत प्राप्त छ भन्ने कुरा देखाउँदाखेरि उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गरिन सक्छ, गर्नुपर्छ। र त्यही 76 को धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत फेरि लिनुपर्ने हुन्छ। त्यो विश्वासको मत लिन सकेन भने मात्र प्रतिनिधि सभाको नयाँ निर्वाचनमा जानुपर्छ। यसरी संविधानले एउटा स्ट्रङली नेपाल जस्तो गरिब देशमा, नेपाल जस्तो सत्ता दुरुपयोग गरेको देशमा संविधान अहिले जुन संरचना गरियो त्यसलाई अक्षरशः पालना गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले कार्यकारी अधिकार संविधान बमोजिम कानुन बमोजिम गर्नुपर्छ र जुन काम गर्नुभयो उहाँ गैर कानुनी गैर संवैधानिक छ र यो भनेको एउटा भोलिको अनार्किजम हैन, अव्यवस्था, यहाँ आतंक सिर्जना गरेर संकटकाल लागू गराउने र निरन्तर सत्तामा रहिरहने एकल तानाशाही रणनीतिको अन्तर्गत उहाँ चल्नु भएको छ। उहाँले चुनावको घोषणा पनि गरिसक्नु भएको छ। वैशाख 17 गते र 27 गते चुनाव हुन्छ त? चुनाव हुँदैन, चुनाव हुनै सक्दैन। घोषणा गरिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले, गर्नुभयो। अब त्यो गैर संवैधानिक घोषणा चाहिँ संविधानको व्याख्याता, अन्तिम व्याख्याता सर्वोच्च अदालतले बदर गरिहाल्छ, बदर गरिहाल्छ भन्ने मलाई विश्वास छ। उहाँलाई चाहिँ बाध्यात्मक स्थिति तुल्यायो, पार्टी भित्रैबाट चाहिँ सपोर्ट गरिएन। ठुल्ठुला राम्रा कामहरू पनि गरेका थिए, जस्तो चाहिँ रानी पोखरी बनाउनेदेखि लिएर धरहरा बनाउनेदेखि लिएर ठुल्ठुलो बाटो बनाउनेदेखि लिएर थुप्रै राम्रा काम भएको थियो उहाँको पालामा। तर आफ्नै पार्टी भित्रबाट सपोर्ट भएन, उल्टै चाहिँ अविश्वासको प्रस्ताव लगेर चाहिँ संसदहरूलाई चाहिँ हस्ताक्षर गराएर चाहिँ विशेष गरी त्यो खालको चाहिँ खेल खेलियो, जसले गर्दाखेरि घेराबन्दीमा राखियो, कामै गर्न दिएन, जसले गर्दाखेरि चाहिँ यो संसद विघटन गर्नु परेको हो भने पनि उहाँले सम्बोधन गर्नुभएको छ। कि उहाँले अन्तिम विकल्पमा यही गर्नु पर्थ्यो या अरू पनि थियो? उहाँले
पहिलो कुरा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिहरू 275 जना सांसदहरूबाट उहाँ तर्केर भाग्नु भएको छ क्या, जनप्रतिनिधिबाट। त्यो भने नेपाली जनताबाट भागेका हुन्, भाग्नु भएको है। उहाँको पक्षका माननीयहरू त होला नि त। भनेपछि यदि उहाँलाई पार्टीका नेताहरूले काम गर्न दिएनन् भने संसद अधिवेशन बोलाएर आफ्नो बहुमत सिद्ध गरेर आफ्नो नीति र कार्यक्रम लागू गर्नु पर्थ्यो नि त। उहाँले चालु भइरहेको अधिवेशनलाई अल अफ सडन के अरे क्लोज गर्नुभयो। त्यसपछि फेरि संविधान बमोजिम विशेष अधिवेशनको माग गर्न पुगेका माननीयहरूको कुरा थाहा पाइसकेपछि संविधान कोल्याप्स गरिदिनु भयो भने उहाँ नेपाली जनता र नेपाली जनताको प्रतिनिधिहरूबाट भाग्दै हुनुहुन्छ। उहाँले मनपरी गर्न पाउनु भएन। पार्टीले त तपाईँको धारावाहिक पार्टीको नीति बैठकहरू बसेका छन्। पटक पटक कार्यकारी अध्यक्ष प्रचण्ड र अर्को अध्यक्ष तथा प्रधानमन्त्रीको बीच बैठक भएको छ। दैनिक रूपले तपाईँहरूको सञ्चार माध्यमबाट आएको छ। पद्धति, नियम र पद्धति पार्टीको विधान अनुसार, पार्टीको मेन्डेट अनुसार चलौँ भन्ने कुरा गरिरहँदाखेरि होइन, उहाँले चाहिँ त्यो स्वीकार नगरेर जति केपी ओलीको उमेर छ त्यो भन्दा वयोवृद्ध नेताहरू त्यो पार्टीमा छन्। केपी ओलीले योगदान गरेको भन्दा धेरै योगदान गर्ने पार्टीका कमरेडहरू त्यो पार्टीमा छन्। उहाँ नियुक्ति गर्नु कस्तो मान्छेले नियुक्ति गर्नुहुन्छ? माफियाको घेराबन्दीमा नियुक्ति गर्नुहुन्छ हो। राजा ज्ञानेन्द्रले नियुक्ति गरेको व्यक्ति नै उहाँलाई अर्थमन्त्री चाहिने। उहाँले अर्थमन्त्रीबाट हट्नुपर्ने अवस्था आएपछि उहाँले राजदूत बनाउनु पर्छ है। रेग्मी थर्काहरूको मुख्य सचिवबाट राजीनामा गरेको मसी सुक्नु नपाउँदै 15-20 सेकेन्डमा उहाँहरूको राजदूत थपाउनुहुन्छ। उहाँहरू को हुन् र जिन्दगी 50, 60, 65 वर्षसम्म नेपाली जनताको लागि राजनीति गर्ने त्यही पार्टीका नेता जनप्रतिनिधिहरूबाट त्रसित भएर उनीहरूलाई लात मारेर गर्ने काम चाहिँ के घेराबन्दी भयो त भन्ने कुरा तपाईँलाई स्पष्ट भन्नुहोस्। भनिदिन्छु म, पटक पटक आएको व्हाइट बडी नेरो बडी काण्डको चाहिँ जुन भ्रष्टाचारको अमाउन्ट चाहिँ सार्वजनिक लेखा समितिले भनिसकेको छ, उहाँले डिफेन्स गर्नुभएको छ। रविन्द्र अधिकारीले कुनै भ्रष्टाचार गरेको छैन भने टेप काण्ड अगाडि आयो, गोकुल बास्कोटाको उहाँ चाहिँ महान नेता हो, उहाँलाई फसाइयो भने उहाँले डिफेन्स गर्नु छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्ट हेरे प्रश्न भइहाल्छ नि। भनेपछि भ्रष्टाचार गर्न छुट पाउनु भएन। पार्टीले पार्टी बदनाम हुन्छ भनेर पार्टीका नेता र क्याडेट्सहरूले यो कुरा गरे त्यो कुरामा उहाँ विमति हुनुभयो होला। तपाईँ हेर्नुहोस्, काकड भित्तादेखि कतातिर चाहिँ बिना डिपिआरको चाहिँ के अरे त्यहाँ रेलको लिक बनाउने ठेक्का दिँदै थिए। त्यो ठेकदारको बिचमा के नमिलेपछि त्यहाँ चाहिँ के अरे 2-4 अरब रुपियाँ त्यहाँ जोगिएको छ। भारत सरकारले 2टा रेल दिएको रहेछ अनुदानमा उपहार स्वरूप। 42-43 करोडको बिल छ त्यहाँ। सेनालाई किन्न दिएको 5 अरब रुपियाँको औषधि र उपकरणको बिल देखाएको छैन। महामहिम सी जिनपिङ राष्ट्रपतिले एक पुरा ट्रेन भरि लादेर पठाएको औषधि नेपाल आइपुगेन, त्यो देखाएको छैन। अब युनिसेफ लगायत विश्व स्वास्थ्य संगठन लगायत ठुला राष्ट्रहरूले नेपाल जस्तो देशलाई निशुल्क खोप उपलब्ध गराइनेछ भनेर सञ्चार माध्यमबाट आउँदै गर्दा हतारमा 48 अरब रुपियाँ छुट्याएर WHO को स्वीकृति नलिकन अर्को देशले प्र्याक्टिस गरेको प्रयोगमा गरेको सुईहरू ल्याउन सक्नेछ नेपाल सरकारले पनि हतार गरिरहेको छ। भनेपछि यी सबै कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर ब्रह्मलुट गरिसकेपछि अन्ततगतमा यो संघीयता काम लागेन भने फर्काएर उही हिजोको
महासामन्तलाई सुम्पिदिने त्यो महासामन्तले के गर्छ त भन्दाखेरि एकल भाषा एकल जाति एकल धर्मको संरक्षण गर्छ र शक्तिको भरमा अरू नेपालीलाई दमन गरेर राज्य गर्छ भनेपछि गैर संवैधानिक छ भन्ने कुरा आइसके पछाडि अब सर्वोच्चको अन्तिम विकल्पमा चाहिँ अन्तिम नजर चाहिँ सबैको सर्वोच्चतिर तिर्सिएको छ। अब सर्वोच्चले के गर्छ भन्ने सबैको चासो चिन्ता बढेको छ। विशेष गरेर हिजो मात्रै 12वटा भन्दा बढी रिट पनि परिसकेको अवस्था छ। अब सर्वोच्चले के गर्ला, यहाँको पूर्वानुमान के छ? सर्वोच्च अदालत एउटा त्यस्तो संस्था हो, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र रहन सकोस्, पहिलो शुभकामना। दोस्रो कुरो, संविधान सर्वोच्च अदालतले वर्तमान संविधानको व्याख्या गर्ने क्रममा हिजोको जुन संविधान बनाउने क्रमको जुन मेन चाहिँ के अरे फ्याक्टरहरू हो नि, त्यो मध्यनजर राखेर लिटरल इन्टरप्रिटेसन, शाब्दिक व्याख्या अर्थात् गोल्डन इन्टरप्रिटेसन अफ ल को हिसाबले संविधानको धारा 75, 76 बमोजिम व्याख्या गरेर प्रधानमन्त्रीको कदम, त्यसलाई स्वीकृति गर्ने राष्ट्रपतिको कदमलाई भोइड गर्नुपर्छ, बदर गर्नुपर्छ र नेपालको गणतन्त्र, नेपालीले ठुलो बलिदानमा लिएर आएको गणतन्त्रलाई बचाउनु पर्ने। तर सर्वोच्च पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रभावमा छ भन्ने कुरा आइरहेको छ नि। बजारमा के आउँछ कसो आउँछ त्यो कुरा चाहिँ अब त्यही छ। सबैभन्दा दुःखको कुरा न्यायालय स्वतन्त्र होस् भन्ने हाम्रो कामना छ, हैन? के जीर्ण आशा छ? हजुर, जीर्ण आशा गर्न सकिन्छ। एउटा कानुनको विद्यार्थी, एउटा कानुनको प्र्याक्टिसनरले न्यायालयप्रति विश्वास गर्नुपर्छ, शुभकामना दिनुपर्छ। त्यो शुभकामना म दिन चाहन्छु र कुनै लोभ, कुनै डर, कुनै आश, कुनै त्रासबाट सम्माननीय माननीय न्यायाधीशहरूले यस विषयमा सुनवाई गर्नुहुनेछ र नेपालीको गणतन्त्रको पक्षमा, संघीय गणतान्त्रिक नेपालको पक्षमा फैसला दिनुहुनेछ भन्ने मलाई विश्वास छ। अबको संवैधानिक हिसाबले, राजनीतिक हिसाबले अब बाटो कतातिर मोड्छ? नेकपा के फुट्छ? नेकपा त फुटिसक्यो त। आज दुईतिर पार्टी बसिराखेको छ। निर्वाचन आयोगमा नेकपा एमाले भन्ने एउटा चाहिँ कसैले गएर अलरेडी दर्ता गरेर राखेको छ। त्यही चुनाव कथन कदाजी भइहाल्यो भने, होइन, त्यहाँनिर चाहिँ त्यो नामबाट चाहिँ चुनाव लड्ने होला केपी ओली गुटले भने नेकपा जो अहिले चाहिँ मेन बहुमत प्राप्त छ नि, केपी ओलीले संसद विघटन गर्नुको अर्थ तपाईँले बुझ्नु भएको छ छैन? उहाँ अल्पमतमा हुनुहुन्छ क्या। संवैधानिक रूपले, कानुनी रूपले उहाँ बहुमतको प्रधानमन्त्री हो, तर उहाँ लिम्ठिङ एक दुईजना मात्र हुन्छ। जति छ नि 2-4 जना भ्रष्टाचारी प्रवक्ताको रूपमा त्यो एउटा के थापा निस्किन्छ, अनि त्यहाँदेखि राजनीतिक सल्लाहकारको रूपमा त्यो चाहिँ के अरे 70 करोडको टेपवाला, मुवाला के मुवाला गोकुल बास्कोटा है। मान्छेले बोल्दाखेरि जुन शब्द प्रयोग गर्छ त्यो आफ्नो चरित्र व्यक्त गर्छ नि, त्यो मुवाला गोकुल बास्कोटा लगायतका 2-4 जना झुण्ड, त्यो कति 52-53 सालमा चाहिँ सुकुम्बासीमा जग्गा लिने चाहिँ के अरे विष्णु पौडेल आज आलिशान महलमा छन्। त्यो फित्ते चप्पलमा आएका केपी ओली अलि सम्मानीय प्रधानमन्त्री, यस्ता झुण्ड कहिले नअघाउने, देश लुटेर, देशबाट धरती मातालाई लुटेर कहिले नअघाउने यी झुण्डहरूले लुच्नुसम्म लुट्छन्। अब देश कहाँ जान्छ भन्दै हुनुहुन्छ सरकारले। एक मिनट तपाईँले देश कहाँ जान्छ भन्दाखेरि मलाई एउटा आशंका छ, यी सबै चलखेल भनेको त्यो रको प्रमुख आएर 3 घण्टा गोप्य भेटघाट भएपछि सुरु भएको हो। त्यसपछि त झनै के भन्छ पाखण्ड भएर आएका छन् नि प्रधानमन्त्री, कुनै कुरा नमानेर एकदम डिक्टेटर भएर आएछ भने इन्डियाको सपोर्टमा अब के गर्छन् उहाँले अलिकति शङ्का गर्नुपर्नेछ। नेपाली जनता चढाखो बस्नुपर्नेछ। उहाँका गुटका मान्छेहरू, केही मान्छेहरूलाई उठाएर हुलङ्गा मचाएर, होइन,
अशान्ति मचाएर यहाँ चाहिँ के अरे सङ्कटकाल लगाउने षड्यन्त्र हुन सक्छ। स्टेट स्पोन्सर टेरोरिजमको स्थिति आउन सक्छ। राज्यबाट के भन्छ स्पोन्सर प्रयोग गरिएको समूहले भोलिको दिनमा विभिन्न ठाउँमा लुटपाट हत्या आतंक मचाउन थाल्छन्। अनि त्यहाँदेखि संविधानको 273 को कुरा गर्दै सङ्कटकालीन अधिकार भनेपछि त्यसको नेतृत्व माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भन्ने तपाईँको आरोप हो? मेरो आशंका त्यो हुन सक्छ। त्यसैले सबै गणतन्त्रवादी नेपालीहरू एक भएर यसको मुकाबला गर्नुपर्छ। तर सरकारले यति हुँदाहुँदै पनि धेरै राम्रा कामहरू पनि गरेका छन् नि सर। केही गरेका छैन। धरहरा बनाएका छन्। त्यो त्यसै भन्नुपर्छ। नेपाली जनताले पैसा दिइरहेको छ। ठुल्ठुला बाटो मर्मत गरेका छन्। त्यो पनि काम हो। यो त 5 वर्ष भइसक्यो। म त 1.5 वर्षमा बनाइदिन्थे। त्यो 1 वर्षमा बनाइदिन्थे। भन्नु र गर्नुमा धेरै फरक हुन्छ नि सर। केही पनि भएको छैन। भ्रष्टाचार भएको छ। केही पनि भएको छैन। भ्रष्टाचार नभएको कुनै फाइल छैन। भनेपछि के राम्रो कुरा गर्नुहुन्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले केही गरेका छैन देशको लागि, जनताको लागि। 100 गुणा हुनुपर्ने भन्दा 0.05% सम्म केही कुरा भयो होला है। त्यो पनि अब भरे भोलि भत्किन सक्छ। पिच हुँदैछ, भत्किँदै गरेको त देख्नु भएको छ नि हो। कहाँ के बनिएको छ होइन? मलाई भन्नु उदाहरण दिएर राम्रा काम भन्नुहुन्छ त मैले प्रश्नमा तपाईँ अगाडि बनाइसक्यो। अरे बाबा त्यो धराहरा चाहिँ आजको भुइँचालो लडेको कति वर्ष भयो? 5 वर्ष भयो। कम्प्लिट भयो, बनाइरहेछन्। अनि मान्छेले त्यस्तो चाहिँ के अरे वर्ष दिनमा बनाउँछ, 6 महिना बनाउँछ। तपाईँ छिमेकी चीनलाई हेर्नुहोस् न, यहाँ यतापट्टि छिमेकी चीनलाई के बनाएको छ, के बनाएको छैन। कोरोना लागेको, कोरोना देखा परेको विदिन 1 महिनामा कति हजार जाने चाहिँ त्यो हस्पिटल बनायो, देख्नुभयो? कोरोना नेपालमा लाग्यो, बजेट त दियो, त्यो बजेटको फेयरिस्ट पनि छ। एउटा तन्नाको, एउटा डसनाको 8,000, एउटा तन्नाको 4,000 को बिल लेखाएर होइन, करोडौं करोड। गाउँपालिका नगरपालिकामा एकातिर भ्रष्टाचार छ, केन्द्रको त कुरै छैन। भ्रष्टाचार बाहेक केही पनि भएको छैन मेरो देखाइमा। यदि केपी ओलीको ठाउँमा म भएको भएदेखि यसको 200 टाइम्स म गरिसक्थेँ। म कुरा चाहिँ आज यहाँले भने जस्तै दुईतिरै बालुवाटारमा पनि र यता पनि उता पनि दुईतिरै नेकपाको केन्द्रीय समितिको बैठक बस्दैछ। अब के होला त? अब यो जनघाती, देशघाती, राष्ट्रघाती विदेशी दलाल केपी शर्मा ओलीलाई नङ्गाएर माननीय नेकपाका माननीय सांसदहरूले गोलबन्द भएर यी राष्ट्रघाती, देशघाती विदेशी दलाललाई घोडे ठ्याक लगाएर पार्टी एकीकृत बनाएर संसद पुनर्स्थापना गरेर वैकल्पिक सरकार गठन गरेर आफ्ना पार्टीका लक्ष्य अनुसार समाजवादतर्फ बढ्ने विकल्प बाहेक अरू म देख्दिनँ। हस्, यहाँको महत्त्वपूर्ण यो संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।